है। हिजो हामीले फर्मुला रिभ्यू गर्यौं है, फर्मुला प्रुफ गर्न जान्यौं हैन र? गाह्रो त भएन नि कि भयो? गुड इभिनिङ। अब हेर, आज हामीले थोरै डिस्कस गर्न खोजेको हेर है, एउटै क्वेसनबाट तिमीहरूले नि एउटा क्वेसन लिन्छौ र त्यसैमा तिमीले सोध्दै जान्छौ ल है। एन्टी डेरिभेटिभ पढ्ने तरिका चाहिँ के हो भने एउटै लिने के, एक्स स्क्वायर माइनस 16 डीएक्स लियो, प्लसबाट सुरु गर है। प्लसबाट सुरु गर्यो भने पुरानो क्वेसन हेर्दा हुन्छ। त्यो डिफरेन्शियल इक्वेसनको एप्लिकेसन चाहिँ मैले पछि डिफरेन्शियल इक्वेसन पढाउँदा डिस्कस गर्छु है। अहिले मसँग छैन, मैले त्यो पनि हेरिसकेको छैन। बुकहरू त छ, अब त्यहाँबाट खोज्नु पर्छ क्वेसन। डिएक्स गर्यौ, अब यसको डाइरेक्ट फर्मुला लगाइहाल हेर है। 1/a tan इन्भर्स x/a भनेको 1/a भनेको 1/4 tan इन्भर्स x/4 प्लस c हुन्छ है। अब तिमीले एउटै क्वेसनमा सोचिहाल्नु हेर है। यहाँ प्लस भयो, प्लस हुँदाखेरि हो एनसीईआरटी को बुकमा छ, एकदम राइट भन्यौ तिमीले। एनसीईआरटी कै बुकबाट छ, मैले पनि पढाउनु पर्दा त्यहीबाट बुक पढाउने हो है। अब हेर, त्यहाँ टपिक्स नै छ त्यसको, त्यहीबाट क्वेसन्सहरू राखिदिउँला है। म पनि हेर्न टाइम भइरहेको छैन, म भोलिबाट अलिक फुर्सद हुन्छु अनि कुरा गर्छु है। आजसम्म एकदमै धेरै क्लास छ कि प्लस 2 को कोर्स सक्नलाई। अब हेर, यहाँनिर के छ भन्छौ भने एक्स स्क्वायर प्लस ए स्क्वायर हुँदाखेरि यो फर्मुला भयो। अब यसैमा तिम्रो यसरी सोचिहाल, एक्स स्क्वायर माइनस 16 आउँथ्यो भने त्यसलाई 4 स्क्वायर लेख्थ्यौ। एउटैमा क्वेसन सोध्ने हो है, सुइती सोध्ने अनि फास्ट दिमागलाई फास्ट गर्ने हो। यसैमा स्क्वायर आयो भने 1/2 यस्तो सजिलो क्वेसन नै आइरहेको हुन्छ है। जस्ट फर्मुला लाउनलाई लग अफ माथि कति एक्स माइनस ए, अगाडि भेरिएबल भएको हुनाले ए भनेको 4, तल कति एक्स प्लस 4 प्लस सी भयो भनेपछि 1/8 भयो। अब यसैमा फेरि के भयो भने 4 स्क्वायर माइनस एक्स स्क्वायर भइदियो भने 16 माइनस एक्स अथवा 4 स्क्वायर माइनस एक्स भयो भने मैले सीसीआरसी पढाउँदिनँ प्लस 2 चाहिँ है। हरिसाले पढाइदिनु त भन्नुभएको थियो, फुर्सदै भएन, टाइम निकाल्नै सकेन। 2 into 4 लग अफ कति हुन्छ 4 माइनस एक्स, माथि 4 प्लस एक्स हुन्छ, तल कति 4 माइनस एक्स प्लस सी हुन्छ है। त्यस्तै अब यसैमा अन्डर रुट राखेर हेरौँ हेर, यसैमा अन्डर रुट एउटा यस्तो के एउटा प्याटर्नमा पढ क्या, त्यसैमा सोध्दै जाऊ। पढाउनु त बढी जसो मैले एमसीक्यू क्वेसन्सहरू बढी पढाउँछु होइन, धेरै जसो कलेजमा होइन। पोखराको प्रतिभा पढाएको थिएँ, त्यसपछि काठमाडौँमा टिएनईटी व्हाइट हाउस, अनि प्लस 2 मा चाहिँ अलिकति धेरै क्लास चाहिँ गोल्डन गेट लिन्छु है। अब हेर, यहाँनिर के भयो भने फेरि हेर त, एक्स स्क्वायर प्लस 4 स्क्वायर भइदियो भने ए स्क्वायर भयो भने, यसैमा अन्डर रुट भयो भने कसरी जाने भन्ने कुरा हेर। यसलाई कति लेख्न सकिन्छ भन्दाखेरि लग अफ एक्स प्लस अन्डर रुट अफ एक्स स्क्वायर प्लस 4 भनेको 4 स्क्वायर भनेको 16 भयो प्लस सी। अब यसैमा अरू आफै राखेर चेक गर हेर त, एक्स स्क्वायर माइनस 4 स्क्वायर भयो भने के गर्ने आफै सोच है। त्यस्तै यसैमा तिमीले कस्तो सोच्यौ भने 4 स्क्वायर माइनस एक्स स्क्वायर डीएक्स भयो भने है कसरी गर्ने भन्ने कुरा हामीले यहीबाट आइडिया थाहा पाइहाल्छौँ है। अब यसैमा के हुन्छ यसको एन्सर लग अफ एक्स प्लस जेको इन्टिग्रेसन गरे त्यही, यसको एन्सर के हुन्छ साइन इन्भर्स x/a भनेको x/4 हुन्छ। यसरी हामीले तल हुँदाखेरि यसको क्वेसन गर्न सक्यो, यसरी माथि भयो भने पनि र अन्डर रुट हुँदा पनि हामीले गर्न सक्यौँ र है। हामीले सर एउटा बग्ने गरी कोर्स लानुपर्छ र आफ्नो एउटा प्र्याक्टिस गर्ने ट्रेन बनाऊ है। तिमीहरू रमाइलो मान्छौ आज नाट्य। अब यसको सट्टा यहाँनिर के भयो भने हेर त, एक्स स्क्वायर माइनस 4 भयो ल, एक्स स्क्वायर प्लस 4 भयो अन्डर रुट अफ डीएक्स एउटा क्वेसन। अब यो डाइरेक्ट सिधै लेख्न मैले हिजो पनि सिकाएको थिएँ, एकछिन रिभ्यू मात्रै गरेको, फर्मुला कतिको दिमाग सेट गर्यौ भनेर।
पढेर आउनु भनेको थिएँ। x स्क्वायर माइनस 4 को अंडर रूट dx भयो भने कसरी गर्ने? त्यसपछि अंडर रूट अफ 4 माइनस x स्क्वायर dx भयो भने कसरी गर्ने? है मैले हिजोको पिरियडमा यसको डाइरेक्ट एन्सर लेख्न सिकाएको थिएँ। x इन्टु सेम टर्म भनेको x स्क्वायर बाई 4 बाई 2 प्लस यहाँ 4 छ, 4 बाट सुरु हुन्छ, 4 बाई 2 a स्क्वायर भनेको 4 भयो, 4 बाई 2। अनि यसको रेसिप्रोकलको एन्टी डेरिभेटिभ कति हुँदो रहेछ? यसको रेसिप्रोकल यो तल हुँदाखेरि लग अफ x प्लस अंडर रूट अफ x स्क्वायर प्लस 4 प्लस c भयो। दिएकै क्लासले बाहिर क्लास लिनै भ्याउँदैन के, एकदम धेरै यही नै क्लास बढी हुन्छ। त्यसपछि यसको कति लेख्न सकिन्छ? x इन्टु अंडर रूट अफ कति? x स्क्वायर माइनस 4 लेख्यौ बाई 2। यहाँ माइनस a स्क्वायर भनेको 4 छ, माइनस 4 छ, माइनस 4 बाई 2 भयो। अब यसको रेसिप्रोकलको एन्टी डेरिभेटिभ कति हुन्छ? लग अफ x प्लस अंडर रूट अफ x स्क्वायर माइनस 4 प्लस c भयो। अब यो क्वेशन भइदियो भने के त? यो क्वेशन हुँदाखेरि फर्स्ट टर्म त त्यही हुन्छ, x इन्टु सेम टर्म 4 माइनस x स्क्वायर बाई 2 है, बाई 2 अनि प्लस यहाँ प्लस 4 a स्क्वायर छ, कन्स्टेन्ट प्लसमा छ बाई 2। अब यसको रेसिप्रोकलको एन्टी डेरिभेटिभ यो त कस्तो हुन्छ? a स्क्वायर माइनस x स्क्वायर बनाउनु पर्यो नि त। a स्क्वायर भन्दा 2 स्क्वायर भयो भनेपछि 2 स्क्वायर माइनस x स्क्वायर को डेरिभेटिभ साइन इन्भर्स अफ x बाई 2 प्लस c, साइन इन्भर्स अफ x बाई 2 प्लस c भयो। पाइन्छ यो फर्मुलाहरू हो, डाइरेक्ट युज गर्न पाइन्छ। 1 मार्क अथवा 2 मार्कमा सोधिदिन्छ यस्तो तिमीहरूलाई अहिले नयाँ कोर्समा है। यो न्युमेरिक दियो भने डाइरेक्ट गर्ने, त्यसपछि प्रुफ द्याट भन्यो भने मात्रै हिजोको मेथडले प्रुफ गर्ने हो। अब भ्याउँदैन। अब मैले फर्मुला मात्रै कुरा गरेका थिएँ, तिमीहरूले भर्खर फर्मुला सम्झिन पनि सक्यौ होला भनेर है, भ्याउँदैन डिस्कस गर्न। म अगाडि जानुपर्छ है, एउटै टपिक पढाइराख्न मिल्दैन, के गरौँ खै है। अब मैले आज डिस्कस गर्न खोजेको हाम्रो के हुन्छ भने अब यो फर्मेट हेर है, यो फर्मेटको क्वेसन हुन्छ ax स्क्वायर प्लस b dx, यो टाइपको हुन सक्छ। त्यसपछि एन्टी डेरिभेटिभ अफ यसैमा अंडर रूट भएको हुन सक्छ, ax स्क्वायर प्लस b dx हुन सक्छ। अनि यसैमा माथि भएको हुन सक्छ है, फर्मेट स्ट्रक्चर बनाएर पढ्ने हो। ax स्क्वायर प्लस b dx तीनटा हुन्छ भनेको थिए। एक दुई दिनमा सकिएला है। अब फर्मेटमा हालेपछि त मेसिनको कुरा हो, दौडिहाल्छ। अब यहाँनिर यस्तो खालको यो तीनटै इन्टिग्रेसन गर्दा यो टाइपकोले एउटा फर्मुला खोज्छ, यो टाइपकोले एउटा फर्मुला खोज्छ, यो टाइपकोले एउटा फर्मुला खोज्छ है। जस्तो तिमीले यो क्वेसन गर्यौ फर इक्जाम्पल 1/4 x स्क्वायर प्लस 9 dx गर्यौ है, 1/4 x स्क्वायर प्लस 9 dx गर्यौ। अब समस्या के हुन्छ भन्छौ भने हामीले यहाँनिर फर्मुलामा के छ भन्दा x स्क्वायर प्लस a स्क्वायर छ। x स्क्वायर को कोफिसिएन्ट कि +1 छ कि -1 छ है। सधैँ मेरो क्लास पढ्दैन, भोलि अर्को सरको क्लास पढ्छ है। हाम्रो रिपिट हुँदै बिस्तारै आउँछ, तिमीहरू आउँछ पढ्दै जाने भनेपछि यहाँ x स्क्वायर प्लस a स्क्वायर को फर्ममा छ भनेपछि यहाँनिर यसमा हामी x स्क्वायर प्लस a स्क्वायर को फर्म बनाउन के कमन लिदिनु पर्यो? x स्क्वायर को कोफिसिएन्ट कमन लिए पनि हुन्छ, सब्स्टिट्युसन गरे पनि हुन्छ। यसलाई कमन लिएर कस्तो बनाऊ? 1/4 बाहिर निकाल, x स्क्वायर प्लस 9/4 हुन्छ। 9/4 भनेको 3/2 को के हुन्छ भन त? होल स्क्वायर हुन्छ। 3/2 को होल स्क्वायर हुन्छ भनेपछि अब यो कुन फर्ममा गयो? x स्क्वायर प्लस a स्क्वायर को फर्ममा गयो र x स्क्वायर प्लस a स्क्वायर को फर्ममा गएपछि यसको एन्सर कति? 1/4 1/a भनेको 3/2 भयो हो। tan इन्भर्स अफ x by a, tan इन्भर्स अफ x by a भनेको 3/2 प्लस c भयो। 2 क्यान्सल आउट हुन्छ र यहाँ कति बन्छ? 1/6 बन्छ है। 2 ले यसलाई क्यान्सल गर्दा 1/6 भयो र यो भ्यालु कति बन्छ? tan इन्भर्स अफ 2x by 3 प्लस c बन्छ।
tan इन्भर्स अफ 3 हुन्छ। त्यसरी गरे पनि हुन्छ, तिमीले भनेको पनि एकदम ठिक छ है। त्यसरी गर्न पनि हुन्छ, तर प्लस सत्व अब्जेक्टिभमा हो, सब्जेक्टिभमा चाहिँ त्यसरी नगर है। अब हेर यहाँनिर के हुन्छ, यो कमन लिइसकेपछि हेर त 4x² प्लस 9 छ, यसमा 4 कमन लियो भने x² प्लस 9/4 हुन्छ। यसलाई कति लेख्न सकिन्छ, 4x² प्लस 3/2 को के भयो, होल स्क्वायर लेख्न सकिन्छ। हुन्छ 2/2 ले मल्टिपल गरेर पनि मिलाउन मिल्छ। त्यो इन्टास पढाउँदा मैले त्यसरी नै गर्छु, काटेर गर्न सिकाउँछु है। त्यही क्वेसन हेरेर माथि 2 ले मल्टिपल गरेर पनि सिकाउँछु, यसलाई पुट गरेर पनि सिकाउँछु। तर अब सब्जेक्टिभ भएको हुनाले हामीले एक नम्बर पनि तलमाथि नजाओस् भनेर हुन्छ। त्यसरी गरेर पुट गर्दा पनि हुन्छ, कोफिसिएन्ट मिलाउँदा पनि हुन्छ, र यो कोफिसिएन्टलाई 1 बनाउँदा पनि हुन्छ है। अब यसैमा तिमीले सम्झिहाल, यसैमा अर्को क्वेसन अन्डर रुट राखेको यही सम्झिहाल, त्यसरी सम्झिँदै आनी हो। यहाँ प्लस भयो भने एउटा फर्मुला भयो, यहाँ माइनस भयो भने अर्को फर्मुला भयो, यो अगाडि यो पछाडि भएर फेरि माइनस भयो भने अर्को फर्मुला भयो। त्यसरी तिम्रो एउटै क्वेसनलाई लेखेर दिमाग सेट गर्दै जाऊ है। अब हेर यसैको सट्टा यहीँनिर एउटा अन्डर रुट राख्थे मैले हेर है, 4x² प्लस 9dx गर्यो भने के हुन्छ त भन्यो भने यही मेथडले जो x² को कोफिसिएन्ट 4 कमन लिएर बाहिर निक्लिँदा 2 भयो। यही तरिकाले यो त अन्डर रुट भित्र छ, बाहिर निक्लिँदा 1/2 भयो, 1/2 भयो। एन्टी डेरिभेटिभ अफ dx बाई x² प्लस 3/2 को के भयो, होल स्क्वायर है। यसैमा माथि हुँदाखेरि अब यसैमा यसरी क्वेसन बनाउँदै जाऊ। अब यो कुन फर्ममा गयो, फेरि x² प्लस a² को फर्ममा गयो। x² प्लस a² को फर्ममा गएपछि यो भनेको 1/2 हुन्छ, र पछिल्लो फर्मुला कति हुन्छ, लग अफ x प्लस जे को इन्टिग्रेसन गरेको छ त्यही, यहाँ पछि छोड्देऊ 9/4 भनेर छोड्देऊ, 9/4 भनेर छोड्देऊ, बुझ्यो होइन। यहाँ पछि धेरै दुःख गरिराख्नु परेन। अब यसपछि यसैलाई माथि थियो भने है, अघि मैले तिमीहरूलाई फर्मुलाको कुरा गरेको थिएँ, यसरी सम्झिने भनेको थिएँ है त। यो फर्मुला छ नि यहाँ त, हिजो पनि मैले कुरा गरेको थिएँ, x² प्लस a² छ भने यसलाई छिटो कसरी सम्झिने अरे हेर त। फर्स्ट टर्म भनेको x इन्टु सेम टर्म हुन्छ, जेको इन्टिग्रेसन गरे त्यही, x इन्टु सेम टर्म x² प्लस a/2 हुन्छ। अनि यहाँ प्लस a² छ, a² बाट सुरु हुन्छ सेकेन्ड टर्म, a/2 भयो। अनि यो टर्मको रेसिप्रोकल हुँदाखेरि एन्टी डेरिभेटिभ कति, 1/√of x² प्लस a² को एन्टी डेरिभेटिभ लग अफ जे टर्म छ त्यही, लग अफ x² प्लस a²। यही भन्न मैले सम्झाएको थिएँ हेर त, सिधै लेख्ने तरिका। हिजो भने हो कि होइन, नयाँ स्टुडेन्ट आएको भए पनि पक्कै बुझ्छ होला है। अब यसपछि यसमा हेर है, यही क्वेसनमा माथि अन्डर रुट भयो भने हेर है के हुन्छ भनेर सोध्ने हो है। तिमीहरूलाई अहिले 1 मार्क 2 मार्कको क्वेसन आउने हुनाले है, जस्तो पनि क्वेसन सोध्न सक्ने भयो। 4x² प्लस 9 को अन्डर रुट dx भयो भने 4x² प्लस 9x को अन्डर रुट dx भयो भने हिजो सिकाइसक्या हो मैले यसको फर्मुला सम्झिने तरिका है। है स्टुडेन्ट यही हुन्छ के, बोल्यो है, फेरि भोलिबाट अर्को नयाँ स्टुडेन्ट थपिन्छ अनि लेख्छ कमेन्ट, नभने अप्ठ्यारो। यहाँ के हुन्छ त भन्दाखेरि एउटाको सिकायो अनि अर्कोको रिप्लेस गर्दै जान्छु है। फर्स्ट टर्म भनेको के हुन्छ, x इन्टु जे को इन्टिग्रेसन गरेको छ त्यही, x² प्लस a² बाई 2 भयो। यहाँ प्लस a² छ भनेपछि सेकेन्ड टर्म इज स्टार्ट फ्रम प्लस a² बाई 2। त्यसपछि अब यसको रेसिप्रोकलको एन्टी डेरिभेटिभ कति हुन्छ र त, 1 रेसिप्रोकल गर्दाखेरि x² प्लस a² को एन्टी डेरिभेटिभ कति हो, त्यही रिजल्ट आछ हेर त। यहाँ हो सुरुमा लेखेको बुझ्यो होइन। भनेपछि x इन्टु x² प्लस a² बाई 2 प्लस
a स्क्वायर बाई 2 भयो अनि यसको इन्टिग्रेसनको रेसिप्रोकल फर्मुला यसरी। अब यसको सट्टा यहाँ माइनस थियो भने के होला आफै गेस गर त। x स्क्वायर माइनस a स्क्वायर को अंडर रूट dx थियो भने यो कति हुने भयो भने त x इन्टु सेम टर्म x स्क्वायर माइनस a स्क्वायर बाई 2 हो। अब यहाँ माइनस a स्क्वायर छ भनेपछि सेकेन्ड टर्म इज स्टार्ट फ्रम माइनस a स्क्वायर बाई 2 भयो। अब यो टर्मको रेसिप्रोकलको एन्टी डेरिभेटिभ कति बन्छ? यो टर्मको रेसिप्रोकलको एन्टी डेरिभेटिभ कति बन्छ? लग अफ x प्लस अंडर रूट अफ x स्क्वायर माइनस a स्क्वायर प्लस c बन्छ। अब यसैमा त्यही माथिकै तरिकाले a स्क्वायर माइनस x स्क्वायर को अंडर रूट थियो भने यसको इंटीग्रेशन के हुन्छ भन त x इन्टु सेम टर्म a स्क्वायर माइनस x स्क्वायर बाई 2 हो। अनि यहाँ के छ माइनस प्लस a स्क्वायर छ प्लस a स्क्वायर भएपछि प्लस a स्क्वायर बाई 2 भयो प्लस a स्क्वायर बाई 2 भयो। अब यसको रेसिप्रोकलको एन्टी डेरिभेटिभ के हुन्छ? यही तरिकाले 1 a स्क्वायर माइनस x स्क्वायर को साइन इन्भर्स अफ x बाई a प्लस c हुन्छ। बुझ्यौ? अब हेर यही क्वेसनमा तिमीले यसैको इन्टिग्रेसन गर्नु पर्यो भने है यसको इन्टिग्रेसन गर्नु पर्यो भने अब यसमा पहिला त x स्क्वायर को कोएफिसिएन्ट 1 बनाऊ, 2 लाई बाहिर कमन लिएर बाहिर निकाल। x स्क्वायर प्लस 3/2 को के हुन्छ? होल स्क्वायर dx हुन्छ 3/2 को। अब यसपछि त्यही अघिको फर्मुला भयो। अब यसलाई कति लेख्न सक्छौ? 2 बाहिर छँदै छ x इन्टु सेम टर्म x इन्टु j को इन्टिग्रेसन गरेछ त्यही x स्क्वायर प्लस 9/4 प्लस a स्क्वायर भनेको कति छ? 3/2 9/4 छ प्लस 9/4/2। अब यसको रेसिप्रोकलको यो टर्मको रेसिप्रोकलको एन्टी डेरिभेटिभ कति हुन्छ? लग अफ x प्लस j को इन्टिग्रेसन गरेको छ त्यही हुन्छ प्लस 9/4 प्लस c। बाई 2 अगाडि छुट्यो है, यहाँनिर 2 छुट्यो। अब यो 2 क्यान्सल होला के होला त्यसपछिको एन्सर त तिम्रो काम छँदैछ। बुझ्यौ हैन? अब यसपछि हामी कुरा गरौँ के को त भन्दाखेरि अर्को एउटा फर्मेटको कुरा गरौँ है। हामीले एउटा फर्मुलालाई अब धेरै लामो हुन थाल्छ क्वेशन डाइरेक्ट लेख्न पाइन्छ। म प्लस 2 पढाउँदा डाइरेक्ट नै गराउँछु, धेरै पहिलाबाटै गरिराखेको है। हामीलाई नत्र धेरै लेन्दी प्रोसेस हुन्छ। बेसिकली यो रिजल्ट वर्कआउट एक्जाम्पलमा डाइरेक्ट लेखेको छ 12 मा गइसक्दा f डैश x बाई f को एन्टी डेरिभेटिभ कति हुन्छ? यो तीनटा रिजल्ट सम्झिदियो भने अलि छिटो हुन्छ। यो रिजल्ट भनेको log अफ fx हुन्छ, log अफ fx प्लस c हुन्छ। सम्झ है, तलको डेरिभेटिभ माथि भयो भने ड्यास भयो भने त्यसपछि एन्टी डेरिभेटिभ अफ यस्तै गरेर f डैश x बाई रुट अन्डर fx भयो भने अब सब्जेक्टिभ मान्य त धेरै लामो हुन्छ, अनावश्यक त्यत्रो टेडियस जब गरेर बसिराख्नु पर्दैन। यसको एन्टी डेरिभेटिभ हुन्छ 2 टाइम्स रुट अन्डर fx हुन्छ, fx प्लस c हुन्छ। त्यस्तै अर्को एन्टी डेरिभेटिभ अफ रुट अन्डर fx इन्टु f डैश अफ x dx भयो भने यसको एन्सर कति हुन्छ? fx को पावर कति? fx को पावर 3/2 बाई 3/2 प्लस c हुन्छ। अब यो 11 को कोर्स हो, मैले धेरै इक्जाम्पल लेखु र अनुप अहिले म 12 को कोर्स पढाउँदै छु। तिमीहरुलाई अनावश्यक टेन्सन सुरु हुन्छ, त्यो गरौँला पछि है। पछि आउँछ थर्ड पिरियड तिर आउँछ त्यो कसवाला क्वेशनको एन्सर। इक्जाम्पलमा जाँदा जस्तो हामीले अर्को फर्मेट कस्तो टाइपको हुन्छ भन्दाखेरि ax प्लस b बाई र ax प्लस b बाई ax स्क्वायर प्लस bx प्लस ax स्क्वायर प्लस b मात्रै भएको है। यो टाइपको ax स्क्वायर प्लस c भएको केसहरु सोध्छ सर्ट क्वेशनमा है। यो फर्मेटको क्वेशन हुन्छ। यसैको सट्टामा के हुन्छ अर्को ax प्लस b बाई के को फर्मेट सोध्छ। एउटा फर्मेटको कोर्स छ के, यस्तो यस्तो हुन्छ भन्न सम्झन सक्यो भने धेरै सजिलो हुन्छ।
त्यसपछि अर्को क्वेसन के हुन सक्छ त नि भन्दाखेरि अर्को फर्मेट यसैमा माथि भएको ax स्क्वायर प्लस b को अन्डर रुट इन्टु यो चाहिँ धेरै लेस इम्पोर्टेन्ट लास्ट फर्मेट चाहिँ है ax प्लस b dx भएको सम्म हाम्रो प्लस 2 को कोर्स हो 12 को। अब हेर यिनीहरूको इन्टिग्रेसन गर्दाखेरि हामीले के गर्ने यी सबै केसमा हेर त यो सबै केसमा एउटा एक्जाम्पलबाट एउटा केस गरौँला परिअसो यो दुईटा केस सोध्छ यो त्यति इम्पोर्टेन्ट छैन मैले डिस्कस गर्दिन अहिलेलाई है तिमीहरू 12 को इम्पोर्टेन्ट पार्टमा छौ है टाइम पनि कम छ ax प्लस b बाई के हुन्छ ax स्क्वायर प्लस b भइदियो अथवा c जेसुकै होस् b नै राख अथवा c नै राख यसको इन्टिग्रेसन गर्दाखेरि यसको इन्टिग्रेसन गर्दाखेरि है यसको इन्टिग्रेसन गर्दाखेरि के गरिन्छ त भन्दा यसलाई यो सेपरेटली डिभाइड गरेर यसलाई बाहिर निकालिन्छ x बाई के गरिन्छ ax स्क्वायर प्लस b dx को फर्ममा लेखिन्छ प्लस b बाई के गरिन्छ भने त सेपरेटली डिभाइड गरेर b बाहिर आउँछ र b बाहिर आइसकेपछि b बाई अन्डर रुट अफ 1 अपन ax स्क्वायर प्लस b को फर्ममा लेख्न सकिन्छ यो कसरी लेख्यौ पक्कै बुझ्यौ होला है केले डिभाइड गरियो भने त यो पहिला ax बाई ax स्क्वायर प्लस b गरियो है त्यहाँबाट a बाहिर आउँछ x dx भयो अनि त्यसपछि b अपन ax स्क्वायर प्लस b गरेर b लाई बाहिर निकालियो इन्टिग्रेसनलाई बाँड्दै गइयो यसरी गइसकेपछि अब समस्या के हुन्छ यसको डेरिभेटिभ माथि बनाउन मिल्छ यसको डेरिभेटिभ यहाँ बनाउन मिल्छ सिधै लेख्ने र यो फर्मेटलाई अघि हामीले सल्भ गर्न जानिसक्यो यसैमा यहाँ अन्डर रुट थियो भने यहाँ पनि अन्डर रुट हुन्छ यहाँ पनि अन्डर रुट हुन्छ जस्तो एउटा सानो क्वेसन हेरौँ हेर है 3x प्लस 4 बाई के भयो भने x स्क्वायर प्लस 9 भइदियो भने है 3x प्लस 4 बाई के भयो भने x स्क्वायर प्लस 9 भयो भने अब यसलाई मैले कति लेख्न सक्छु 3 बाहिर आउँछ 3 बाहिर आएर x dx बाई कति लेख्न सकिन्छ x स्क्वायर प्लस 9 लेख्न सकियो प्लस 4 बाहिर आउँछ र 1 बाई कति लेख्न सकियो अन्डर रुट हैन है यो पछि अन्डर रुट बनाउला 1 बाई कति लेख्न सकियो x स्क्वायर प्लस 9 dx लेख्न सकियो है x स्क्वायर प्लस 9 dx डाइरेक्ट लेख्ने यसरी अब यो तलको x स्क्वायर प्लस 9 को डेरिभेटिभ 2x हुन्छ है भनेपछि यहाँ 2 थप्देऊ यहाँ कति बनाइदेऊ 2x dx बनायो तल कति बनायो x स्क्वायर प्लस 9 बनायो यसलाई 3 बाई 2 भयो 3 बाई 2 भयो अब प्लस पछिल्लो फर्मुला कति लेख्न सकिन्छ 4 1 अपन कति x स्क्वायर प्लस 3 स्क्वायर dx भयो अब हामीले यसमा फर्मुला एप्लाई गर्न सक्ने फर्ममा आयो हेर त अघि मैले तिमीहरूलाई भने एन्टी डेरिभेटिभ अफ f डैश x बाई fx भयो भने यसको एन्सर कति भनेर भनियो भने त log of fx प्लस c भनेर भनियो है त्यस्तै तलको डेरिभेटिभ माथि भएको कारणले यो फर्स्ट फर्मुलालाई कति लेख्न पाइयो 3 बाई 2 इन्टु log of x स्क्वायर प्लस 9 लेख्न सकियो विथ बेसी हो हुन्छ त्यसरी डाइरेक्ट त इन्ट्रान्समा लेख्छु अहिले चाहिँ अलि यति स्टेप चाहिँ देखाऊ सब्जेक्टिभ भएको हुनाले है प्लस 4 बाई है यसको x स्क्वायर प्लस a स्क्वायर को एन्सर 1 बाई 3 हुन्छ र 10 इन्भर्स अफ x बाई 3 प्लस c हुन्छ x बाई 3 प्लस c हुन्छ बुझ्यौ यो ल यो सारिसक दिनेशको घर कहाँ अरे मेरो अस्ति नै पनि कुरा भइरहेको थियो
कालीकोट हो ए ल है। यसपछि यसैमा तिम्रो के भयो भने अन्डर रुट भइदियो भने यहाँनिर के हुन सक्छ अन्डर रुट हुन सक्छ। अन्डर रुट भयो भने यहाँ पनि अन्डर रुट हुन्छ। हेर यसैमा सच्याए मैले यहाँ पनि के हुन्छ अन्डर रुट हुन्छ। पढ्ने यसरी नि हो है। अब तल भित्रको डेरिभेटिभ यहाँ पनि त्यही नै बनाउँछौ। यहाँ पनि के भयो अन्डर रुट भयो यहाँ पनि के भयो अन्डर रुट भयो। अब हामीलाई पक्कै पनि के फर्मुला थाहा छ हेर त f dash x by है f dash x by रुट अन्डर fx भयो भने अघि मैले यसको एन्टी डेरिभेटिभ कति भने 2 टाइम्स रुट अन्डर fx प्लस c बन्छ भनेर 2 टाइम्स बुझ्यो हैन। भनेपछि त्यो फर्मुला युज गर्दियो भने अघिल्लो रिजल्ट कति आइदिन्छ ल भन त। यो भनेको 3/2 आउँछ 3/2 f dash x by रुट अन्डर x भनेपछि कुन फर्मुला लाउनु पर्यो 2 टाइम्स अन्डर रुट अफ डिनोमिनेटर x स्क्वायर प्लस 9 भयो प्लस 4। अब यो 2 क्यान्सल हुन्छ पछि 3 भयो र यसरी मिल्दै गयो। अनि त्यसपछि 1 अपन x स्क्वायर प्लस a स्क्वायर को एन्टी डेरिभेटिभ log अफ के हुने हुन्छ log अफ x प्लस अन्डर रुट अफ x स्क्वायर प्लस 9 प्लस c बन्छ। यसरी हाम्रो क्वेशन एउटा गरेपछि अर्को क्वेशन्सहरुलाई यसरी स्ट्रक्चर बनाएर सल्भ गर्ने है। यसपछि सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको हामीले के टाइपको इन्टिग्रेसन गर्ने हो त नि भनेर त्योतिर जाउँ है। हाम्रो 12 को टोटल कोर्स भनेको अब गर्ने इन्टिग्रेसनमा रिड्युस हुने टाइपको कोर्स हो है। त्यो कोर्स भनेको के त बुझ्यौ नि रिभ्यू भइरहेछ नि है। अनि म बिस्तारै बिस्तारै आउँछु है। सी लेख्नुको मिनिङ त यस्तो हो नि लाटो हेर त डेरिभेटिभ अफ fx इक्वल टु gx हुन्छ भने हामीले के भनिन्छ भन्दा भयो भने दिस इम्प्लाइज के हुन्छ एन्टी डेरिभेटिभ अफ gx भनेको के हुन्छ fx प्लस c हो है। यसको डेरिभेटिभ गर्दा यो आएको हुनाले यसको एन्टी डेरिभेटिभ यो हुन्छ भन्ने हो। अब यसले हामीलाई कस्तो खालको म्याथमा कन्फ्युजन क्रिएट गर्यो हेर त x स्क्वायर को डेरिभेटिभ 2x यसले के इम्प्लाइज गर्यो एन्टी डेरिभेटिभ अफ 2x भनेको x स्क्वायर भयो है। एन्टी डेरिभेटिभ अफ 2x भनेको के भयो x स्क्वायर भयो। त्यस्तै डेरिभेटिभ अफ x स्क्वायर प्लस 2 भन्यो भने यसको भ्यालु कति आउँछ 2x आउँछ। यसले के इम्प्लाइज गर्यो एन्टी डेरिभेटिभ अफ x स्क्वायर प्लस 2x पनि कति हुन्छ 2x dx पनि कति भयो x स्क्वायर प्लस 2 भयो। भनेपछि यस्तो खालको यहाँ जुनसुकै कन्स्टेन्ट जोडेर डेरिभेटिभ गरे पनि यसको डेरिभेटिभ 2x नै आउँछ। भनेपछि यो कन्स्टेन्ट कुन हो भन्ने कुरा फिक्स गर्न नसकेको हुनाले अब हामीले इन जनरल के गरिन्छ x स्क्वायर 2x dx को एन्टी डेरिभेटिभ गर्दा 2x dx को एन्टी डेरिभेटिभ गर्दा एउटा कन्स्टेन्ट बिनाको फंक्सन जसको डेरिभेटिभ x स्क्वायर हुने कति 2x हुने x स्क्वायर लेखिन्छ र यसमा जुनसुकै कन्स्टेन्ट जोडेर डेरिभेटिभ गर्दा नि यही नै आउँछ भनेर हामीले एनी कन्स्टेन्ट यसरी जोड्ने चलन हो। पक्कै पनि बुझ्यौ होला। बुझ्यो हैन। यसरी तिमीले जुनसुकै कन्स्टेन्ट जोडे पनि हुन्छ। भनेपछि यो कन्स्टेन्ट हो तर यु क्यान टेक एनी कन्स्टेन्ट भनेको हुनाले सच टाइप अफ कन्स्टेन्ट आर कल्ड आर्बिट्ररी कन्स्टेन्ट। कन्स्टेन्ट हो तर फिक्स छैन भने दैट इज कल्ड आर्बिट्ररी कन्स्टेन्ट मीन्स इट इज नट फंक्सन अफ x। त्यही भएर यसलाई हामीले के भन्छ आर्बिट्ररी कन्स्टेन्ट मान्छ। पछि गएर जति पनि अप्लाइड प्रब्लममा यो सी फेरिदै जाँदा प्रब्लमको नेचर फेरिदै जान्छ। यही सी क्याल्कुलेट गर्ने नि मेजर काम बन्छ है। अब पछि अप्लाइड तिर कुरा गरौँला। अब यो फर्मेटको अझ एउटा क्वेशन भनिरहेको थियो के सक्छ कि सक्दैन गर्दिनु पर्ने हो अन्डर रुट वाला। है नवीन शर्माले एउटा गरौँ भने है 4x - 7 बाई है यो धेरै गाह्रो सोध्दैन 4x - 9 भयो ल
4x स्क्वायर माइनस 9। अब यसलाई तिमीले कसरी गर्न सक्यौ त नि भन्दाखेरि हेर त यसलाई 4x बाई कति लेख्न सक्यौ अंडर रूट अफ 4x स्क्वायर माइनस 9 dx लेख्यौ 4x बाई यो टर्म लेख माइनस b भनेको माइनस 7 बाई कति लेख्यौ भन त 1 अपन 4x स्क्वायर माइनस 9 लेख्यौ। अब यसपछि यसमा के हुने भयो तलको डेरिभेटिभ कति हो 8x हो भनेपछि यहाँ कति गर्यौ 4 गर्यौ बाई 8 गर्यौ 8x भयो यसको डेरिभेटिभ बाई अंडर रूट अफ 4x स्क्वायर माइनस 9 अनि यसमा चाहिँ हामीलाई टेन्सन लिइराख्नु परेन x स्क्वायर को कोएफिसिएन्ट 4 छ त्यसलाई कमन लिएर अंडर रूट भन्दा बाहिर निकाल 7/2 dx बाई कति बन्छ भन त x स्क्वायर माइनस 3/2 को होल स्क्वायर को अथवा 9/4 नै लेखे पनि हुन्छ केही फरक परेन 9/4 को x स्क्वायर माइनस 9/4 को अंडर रूट भयो। अब अघिल्लोको एन्सर कति हुन्छ यो त 1/2 छँदै छ है यसको एन्सर कति बन्छ त नि भनेर भन्दा तलको भएपछि 2 टाइम्स रुट अंडर 4x स्क्वायर माइनस 9 बन्छ अनि 7/2 अब यसको एन्सर कति हो लग अफ बेस x प्लस अंडर रूट अफ j को इंटीग्रेसन गरेछ त्यही 9/4 प्लस c। यो मैले फर्मुला भनेर सम्झ भनेको थिएँ पुट गरेर आउँछ बाबा आकाश यसलाई पुट गर्यौ भने यदि y = fx मान्यौ भने आइहाल्छ नि के गाह्रो छ र चेक गर त लेट y के मान लेट y = fx मान यसको डेरिभेटिभ dy भनेको f' इन्टु dx बन्छ यहाँबाट यो भनेको dy बाई रुट अंडर y बन्छ माथि लगेर पावर रुल लगाऊ हो अनि यसको इंटीग्रेसन गरेपछि आइहाल्छ पुट गरेर। कमन ननिकालिकन गर्यो भने डेरिभेटिभ माथि बनाउनु पर्ने हुन्छ त्यसलाई त्यसरी पनि गर्न पाइन्छ है यसलाई 2x को होल स्क्वायर गरेर यहाँ 2 थपेर पनि गर्न पाइन्छ तर मैले यसरी नै सिकाउन बेटर मान्छु +2 को कोर्स एन्सर्सहरु यही फर्मेटमा राखेको छ है त्यहाँ पछिको कुरा छोड्देऊ है। अब यसपछि तिमीहरुलाई एक दुईटा कुरा सब्स्टिट्युसन को कुरा गर्छु है इंटीग्रेसन बाई सब्स्टिट्युसन सब्स्टिट्युसन हामीलाई 12 मा कस्तो खालको क्वेशन सब्स्टिट्युसनमा मेजर सोधेको हुन्छ भन्छौ भने डिनोमिनेटर को टर्म स्क्वायर मा जाने हुन्छ ln लेख्दा सधैं राम्रो लेख्नु पर्ने ln नै हो बेसिक म्याथले लग लेखिदिएको कारणले लग लेखेको है विकास लेख्नु पर्ने हाम्रो इंटीग्रल क्याल्कुलसमा आउने सबै लग नेचुरल लगाइदम हो ई बेस भएको लगाइदम हो ln लेख्दा सबैभन्दा राम्रो है। हामीलाई एउटा मिल्ने गरी मात्रै क्वेशन राखेको हुन्छ फर एक्जाम्पल x dx बाई x टु द पावर 4 प्लस 1 dx राख्यो है x dx राख्यो हुन त अब इन्ट्रान्स हो भने काटेर एकै लाइनमा पनि लेख्थे मैले अब त्यतातिर गइन म यो लग लेख्दा नि हुन्छ केही फरक पर्दैन हामीले दुईटै लग नेपालमा एक्सेप्ट गरेको छ 11 को बेसिक म्याथ को लगाइदमको टपिक्समा बेसिक म्याथले के लेख्दियो भने मेरो बुक पढ्दा यलोजी लेखे पनि बेसी लेखे पनि ln लेखे पनि एउटै हो अरु लग चाहियो भने म बेस लेख्छु भन्दियो के हामी सबै बेसिक म्याथ पढेर आए मान्छे अनि सबै पुल्चोक देखि +2 सम्मको म्याक्सिमम पुरानो बुकहरुमा लग नै छ बेसिकमा डिपेन्ड भएको हुनाले
लेख्नुपर्ने अहिले इन्टरनेसनल नोटेसन के हो, ELN हो है। अब यो टाइपको एक्सप्रेसन छ, तिमीले 12 मा सोध्ने भनेको तिनै 9 वटा फर्मुलामा जाने हो घुमिफिरी है, तिनै 9 वटा फर्मुलामा जाने हो। भनेपछि हामीले के सोध्ने भन्दाखेरि डिनोमिनेटरमा के राख्यो भने यक्स स्क्वायरको फर्ममा जान्छ है। केलाई सपोज गर्यो भने यक्स स्क्वायरको फर्ममा जान्छ भन्दा यहाँ के राख्यो भने यो s टु द पावर 4 को सट्टामा यसलाई s टु द पावर 4 लाई y स्क्वायर मान्यो भने बल्ल फर्मुला लाउन पाइन्छ। s टु द पावर 4 को ठाउँमा y स्क्वायर स्क्वायरको टर्ममा भयो भने मात्रै फर्मुला लाउन पाइन्छ। त्यसो भने यसको इन्टिग्रेसन गर्दाखेरि लेट y इक्वल टु के गरौँ, यक्स स्क्वायर राखौं ताकि यो s टु द पावर 4 केमा जाओस्, स्क्वायरको टर्ममा जाओस् है। अब यसो 11 12 बाट सोध्ने हो, देन dy बाइ dx भनेको 2x dx हुन्छ, यसको डेरिभेटिभ गर। अब यो भेरिएबल हाम्रो अब्जेक्टिभ यसलाई y स्क्वायर मानिसकेपछि x इन्टु dx लाई इन टर्म्स अफ y मा लानु पर्यो। भनेपछि x इन्टु dx भनेको कति लेख्न पाइँदैछ, dy बाइ 2 इज इक्वल टु x इन्टु dx लेख्न पाइयो। dy बाइ x भनेको x इन्टु dx लेख्न पाइयो। देयरफोर I भनेको कति लेख्न पाइयो भने त I इज इक्वल टु x इन्टु dx को ठाउँमा dy बाइ 2 लेख्न पाइयो। तलको भेल्यु कति भयो भने त y स्क्वायर प्लस 1 स्क्वायर भयो। तलको भेल्यु कति भयो, y स्क्वायर प्लस a स्क्वायर भयो। आउँदैन पुरानै क्वेशन, त्यसैमा सर्ट हुने टाइपकै क्वेशन बढी सोध्छ तिमीलाई, धेरै लामो भन्दा पनि यो वर्षबाट अलि छोटो ट्रिकी टाइपको क्वेशन बढी पढ्नुपर्ने हुन्छ है। यो फर्ममा भयो। अब यो फर्मुला लाउन सक्ने सिचुएसन आयो भनेपछि यो भनेको कति, 1/2 1/a भनेको 1 tan इन्भर्स y बाइ 1, y को भेल्यु राख्देऊ, राख्दाखेरि 1/2 tan इन्भर्स अफ कति भयो, x भनेको y भनेको x स्क्वायर प्लस c भयो है। पिएको बुक फुलचोकलाई इनफ हुन्छ त्यति राम्रोसँग जान्न, फुलचोकको सबै पिएको मेटेरियल पढ्न सके काम पुग्छ जस्तो लाग्छ मलाई है। अब अनलाइनमा धेरै नबोलौं। अब हेर, यसैमा अन्डर रुट भयो भने अर्को क्वेशन आफै बनाऊ। यसैमा अन्डर रुट भयो भने यसमा पनि त्यही नै भयो। यसैमा अन्डर रुट भयो भने यहाँ कति लेख्न सकिन्छ, x इन्टु dx लेख्न सकियो। र यहाँ यो क्वेशन केमा जान्छ, यसैमा अन्डर रुट जान्छ, अरु केही चेन्ज हुँदैन, यसैमा अन्डर रुट जान्छ है। यसमा अन्डर रुट गइसकेपछि अब यसको फर्मुला एप्लाई गर्देऊ। फर्मुला एप्लाई गर्दा कति लेख्न सकिन्छ, 1/2 log of y प्लस अन्डर रुट अफ कति, y स्क्वायर प्लस 1 प्लस c भयो। y को भेल्यु अब फेरि हामी सब्स्टिट्युट गरौँ। यो भनेको कति लेख्न सकिन्छ, 1/2 log of x स्क्वायर, y भनेको x स्क्वायर प्लस कति, s टु द पावर 4 प्लस 1 प्लस c। y को भेल्यु सब्स्टिट्युट गर्देऊ। बुझ्या छ यहाँसम्म है। अझ एउटा क्वेशन यो टाइपको गर्छु जुन बोर्डमा आइराखेको छ र इम्पोर्टेन्ट पनि छ है। अर्को एउटा क्वेशन गरौँ। ल यो सारिसक त। अब यसपछि अर्को एउटा क्वेशन गरौँ। फर इक्जाम्पल एन्टिडेरिभेटिभ अफ 1 अपन, यो पनि सोधिरहेको क्वेशन, e प्लस e को पावर माइनस x dx। हामीले कसरी सोच्यो भने स्क्वायरमा जान्छ त डिनोमिनेटर। यदि डिनोमिनेटरमा अलि अप्ठ्यारो टाइपको टर्म छ भने सोच्ने नै त्यही हो, कसरी हामी क्वाड्रेटिक नेचरको बनाउन सक्छौं है। यसलाई कति लेख्न सकियो, 1/ex प्लस 1/es लेख्न सकियो।
अब यसको एलसीएम लियो भने कति लेख्न सकिन्छ ex dx बाई ex को के होल स्क्वायर प्लस 1 लेख्न सकिन्छ नि हेर त 1 बाई ex अब यो स्क्वायरमा गयो भनेपछि हामीले यसलाई पुट गर्नु पर्यो है सब्जेक्टिभ पढ्दै छौं स्टेप लेख्नै पर्यो let y is equal to e को पावर x then dy is equal to e को पावर x into dx हुन्छ है अब यसपछि यसलाई हामीले कसरी लेख्ने त नि भन्दाखेरि यो भनेको therefore I भनेको कति लेख्न सकिन्छ dy by y square plus 1 square लेख्न सकिन्छ dy by y square plus 1 square लेख्न सकिन्छ dy by y square plus 1 square को रिजल्ट अब कति लेख्न सकियो tan inverse of this is equal to tan inverse of y plus c यो भनेको tan inverse of ex plus कति लेख्न सकियो c है अब यो अरु त अहिले हामी त्यतातिर म जाँदैन मैले प्लस 2 को जे हो मलाई इन्स्टिट्युटले जे काम दिएछ त्यही गर्छु है प्लस 2 को सँग रिलेटेड क्वेशन आयो भने म एन्सर लिदिन्छु इन्ट्रान्स बेसको गाह्रो छ है अरु क्वेशन्सहरु प्लस 2 को बाहेक अरु क्वेशन मलाई यहाँ एन्सर नदिनु भनेको टाइपले यो क्लास राखेको हो अब्जेक्टिभ पढाउँदा इन्ट्रान्स बेसकै क्वेशन जति पनि ट्रिट गरिन्छ यसमा मैले प्लस 2 को कोर्स है यो टाइपको क्वेशन तिमीले भने हो 1/x minus alpha into x minus beta भने हो भन त under root of this हो नि है बुझ्यौ हैन अब यस्तो खालकोमा हामीले सोचिहाल्नु पर्यो हेर है मैले अघि नै तिमीहरुलाई के भने हामीलाई एउटा स्क्वायरको टर्म चाहिँदो रहेछ है भनेपछि मैले यसमा पनि के एजुम्सन गरे कुनै एउटालाई बीटा इज ग्रेटर देन अल्फा भनेको होला अथवा त्यस्तै नभए पनि गर्न मिल्छ यसलाई टेन्सन लिनु पर्दैन है अब हेर यसमा मैले let I is equal to यसमा कुनै एउटालाई x minus alpha लाई t square मान्देऊ x minus alpha लाई के मान अथवा x minus beta लाई माने पनि हुन्छ ठुलोलाई मान्देऊ बेटर होला x minus beta लाई t square मान जुन माने नि मिल्छ छैन जे भए पनि मिल्छ त्यहाँ उले त्यो अन्डर रुट राख्ने बेला रियल नम्बर भनेर जानुस् अहिले रियल को पढ्दै छु भनेर हो पछि कम्प्लेक्सको नि इन्टिग्रेसन हुन्छ टेन्सन लिनु पर्दैन देन dx भनेको कति लेख्न पाइयो त नि भन्दाखेरि twice t into dt लेख्न पाइयो अब x माइनस जुन अल्फा छ राइट dx को ठाउँमा dt मा गयो यो भ्यालु पनि t स्क्वायर मा गयो अब यो टर्म बाँकी भयो राइट अब यो कुन टर्म बाँकी भयो पछिल्लो टर्म बाँकी भयो भने अब x माइनस अल्फा भनेको कति लेख्न सकिन्छ x माइनस बीटा प्लस बीटा माइनस अल्फा लेख्न पाइन्छ x माइनस बीटा भनेको कति हो त नि भन्दा t स्क्वायर हो यो भनेको t स्क्वायर हो t स्क्वायर यति भनेको t स्क्वायर अनि यो बीटा माइनस अल्फा को अन्डर रुट को होल स्क्वायर हो therefore I भनेको अब कति लेख्न सकिन्छ I भनेको dx को ठाउँमा twice t dt लेख्न सकियो twice t dt लेख्न सकियो x माइनस यो अल्फा को ठाउँमा कति लेख्न सकियो t स्क्वायर प्लस बीटा माइनस अल्फा को अन्डर रुट को होल स्क्वायर लेख्न सकियो therefore I is equal to कति लेख्न सकियो भन त 1 upon t square plus बीटा माइनस अल्फा को होल स्क्वायर को अंडर रूट इन्टु
इन्टु तलको कति भयो टी स्क्वायर भयो। अब dx भनेको कति लेख्न पाइयो ट्वाइस टी इन्टु dt लेख्न पाइयो। ट्वाइस टी इन्टु कति लेख्न पाइयो dt। र अब यसको फाइदा के यो t त अन्डर रुट भित्र छ, यो टी स्क्वायर के छ अन्डर रुट भित्र छ। यो t र यो t क्यान्सल आउट हुन्छ, यो t र यो t के हुन्छ क्यान्सल आउट हुन्छ, किनभने बाहिर आउँदा टी स्क्वायर बाहिर आउँदा t बन्छ। t बनिसकेपछि यहाँनिर तिमीले कस्तो सिचुएसन देख्छौ भने 2 इन्टु dt बाई टी स्क्वायर प्लस बीटा माइनस अल्फा को अन्डर रुट को होल स्क्वायर। अब यो कुन फर्ममा गयो त नि भन्दा x स्क्वायर माइनस x स्क्वायर प्लस a स्क्वायर को फर्ममा गयो, x स्क्वायर प्लस a स्क्वायर को फर्ममा गयो। र यसको एन्टी डेरिभेटिभ 2 टाइम्स लग अफ t प्लस जसको इन्टिग्रेसन गरेको छ त्यही t स्क्वायर प्लस बीटा माइनस अल्फा लेखे मैले प्लस c, t प्लस बीटा माइनस अल्फा प्लस c। मनोज तिम्रो मैले कुरा बुझिन। t प्लस हेर त कहाँनिर यो t हेर त यो अन्डर रुट भित्र t छ, यो त अन्डर रुट भित्र हो नि त, अनि बाहिर आउँदा यो t सँग क्यान्सल हुन्छ। अन्डर रुट बाहिरको भित्रको t बाहिर आउँदा t हुन्न त लाटो, अन्डर रुट अफ t स्क्वायर भनेको t हैन त। बुझ्यौ कि बुझेन हो? अब यो कसरी हुने यस्तै डेरिभेटिभ पनि बुझेनौ हेर त। x माइनस बीटा इज इक्वल टु टी स्क्वायर, दुईतिरै विथ रेस्पेक्ट टु टी डेरिभेटिभ गर त। dx माइनस बीटा बाई dt भनेको dt बाई dt भयो, अनि यो भनेको कति dx बाई dt भयो, यता ट्वाइस t भयो, यो t उता गयो, dx इज इक्वल टु ट्वाइस t dt हुन्छ। यो त डाइरेक्ट बुझ्नु सक्नु पर्ने है। अब हामीले यसमा के को भ्यालु राख्दियौ t को भ्यालु राख्दियौ। अब हामीले t को भ्यालु राख, t भनेको कति हो त नि हेर त, t भनेको अन्डर रुट अफ यो कति हो भन त 2 टाइम्स लग अफ अन्डर रुट अफ के हो भन त x माइनस बीटा हो प्लस अन्डर रुट अफ कति x माइनस बीटा प्लस बीटा माइनस अल्फा हो है। अब यहाँबाट बीटा बीटा क्यान्सल आउट हुन्छ र यसलाई कति लेख्न सकिन्छ 2 लग x माइनस बीटा को अन्डर रुट प्लस x माइनस अल्फा को अन्डर रुट प्लस c लेख्न सकिन्छ। बोले सुनेपछि 2 मिनट छिटो सुन्नुपर्छ। बुझ्यौ होइन? भन न इन्टिग्रेसन अफ ऱ्यासनल फ्र्याक्सन अर्को क्लासमा आउँछ है, तिमीहरू टेन्सन नलिय है। रुट कसरी आयो भनेको छौ यहाँनिर हेर त, यो भनेको कति छ हेर त x माइनस बीटा भनेको टी स्क्वायर छ भने यहाँबाट t इज इक्वल टु x माइनस बीटा को अन्डर रुट लेख्न पाइयो है। अनि त्यही टी स्क्वायर को भ्यालु यहाँ सब्स्टिट्युट गरेको है, यो भनेको टी स्क्वायर को x माइनस बीटा प्लस बीटा माइनस अल्फा, बीटा बीटा क्यान्सल भयो x माइनस बीटा आयो। बेसिक म्याथ मजाले पढ्न सके, त्यहाँभन्दा धेरै पढ्नै सकिँदैन केटाकेटी हो, त्यति जाने हुन्छ है। राम्रो तरिकाले पढ। यो आई एजुम्सन गरियो आफै है। यसपछि हामीले यसलाई स्क्वायर फर्ममा लाने गरी कुनै दुईटा यस्तो प्रोडक्ट अफ लिनियर फंक्सन आयो भने इन्टिग्रेसन गर्दा कुनै एउटा फंक्सनलाई टर्मलाई टी मान्देऊ है। बुझ्यो हैन? यसरी हामीले गर्नु पर्छ है। बुझ्यो हैन? ल आजको क्लास मैले थोरै छिटो, अब अर्को क्लासमा हामी
स्पेसल के भनेको छ स्पेसल ट्रिगोनोमेट्रिक हुन्छ सिधै त्यसमा त गए पनि जाउँला अर्को फंक्सनमा स्पेसल ट्रिगोनोमेट्रिक फंक्सनमा जाने हो भने मैले यो फंक्सन पढाएर यसको यो टाइपको इन्टिग्रेसन पढाएर अनि म केमा जान्छु यो डिस्कस गरेर अनि ट्रिगोनोमेट्रीमा जान्छु है एउटै यो ट्रिगोनोमेट्री त एउटा क्वेशन गर्न जानेपछि काम सकिन्छ x माइनस अल्फाको भ्यालु कसरी आयो भनेको छ t भनेको त अघि एजुम्सनबाट राख्यो अनि यो के हुन्छ t स्क्वायरको भ्यालु x माइनस बीटा राखेपछि बीटा बीटा क्यान्सल भएर x माइनस के आउँछ अल्फा आउँछ ल आजको क्लास यतिमै इन गरे ल बाई है अब अर्को क्लासमा हामी केमा जाउँला है म बिस्तारै क्याल्कुलस टेन्सन लिनु पर्दैन ल बाई